नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको 5 वर्षे कार्यकाल सुरु। नयाँ राष्ट्रपतिको शपथपछि निवर्तमान राष्ट्रपति भण्डारीको विदाई। मुलुकले नयाँ राष्ट्रपति पाएसँगै राष्ट्रपतिको संवैधानिक अधिकार तथा सुविधालाई लिएर सार्वजनिक वृत्तमा चासो प्रकट। जनअपेक्षा अनुसार राष्ट्रपति पौडेलले भूमिका निर्वाह गर्ने अपेक्षा। अनुदान लागत बढी परेको भन्दै सरकारद्वारा रासायनिक मलको मूल्यमा वृद्धि। सरकारी अनुदान 12% घट्यो। म्यानमारमा सेनाले कम्तीमा 28 जना भिक्षुको हत्या गरेको विद्रोही समूहको दाबी। राजधानी शहर र थाइल्याण्डको सीमा क्षेत्रमा लडाईँ चर्किँदै। र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा नेपालद्वारा पपुवा न्युगिनी 9 विकेटले पराजित। शीर्ष 3 मा रहँदै सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको 5 वर्षे कार्यकाल सुरु भएको छ। मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका पौडेलले आज पद तथा गोपनीयताको शपथ लिएपछि पदभार समेत सम्हाल्नु भएको हो। संवैधानिक प्रावधान अनुसार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष कार्यक्रममा पौडेलले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीबाट शपथ लिनु भएको थियो। म रामचन्द्र पौडेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतीक्षा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही राष्ट्रपति पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारिताका साथ सम्पादन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै पनि किसिमबाट प्रकट वा संकेत गर्ने छैन। पौडेल नेकपा एमालेका उम्मेद्वार सुभाष नेमाङलाई पराजित गर्दै राष्ट्रपति बन्नुभएको हो। पौडेलले 33,802 मत प्राप्त गर्दा नेमाङले 15,518 मतभार प्राप्त गर्नुभएको थियो। पौडेललाई कांग्रेस माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी लोसपा, त्यसैगरी जनमत नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका थिए। यसैबीच निवर्तमान राष्ट्रपति विद्या भण्डारीको आज विदाई गरिएको छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले शपथ लिएसँगै निवर्तमान राष्ट्रपति भण्डारीलाई विदाई गरिएको हो। निवर्तमान राष्ट्रपति भण्डारीलाई नवनियुक्त राष्ट्रपति पौडेल, उपराष्ट्रपति नन्द किशोर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायतले विदाई गर्नुभएको थियो। विदाईका क्रममा नेपाली सेनाले 21 तोपको सलामी दिएको थियो। 2072 कार्तिकमा पहिलो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भण्डारी 22 महिनापछि दोस्रो कार्यकालका लागि 2074 फागुन 29 मा निर्वाचित हुनुभएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी 5 वर्षका लागि राष्ट्र प्रमुखको रूपमा निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको कार्यकाल 2084 साल फागुन 24 गतेसम्म रहनेछ। संविधान र संघीय कानून बमोजिम राष्ट्रिय एकताको प्रवर्धन गर्ने, संविधानको पालना तथा संरक्षण गर्ने राष्ट्रपतिको प्रमुख कर्तव्य हो। नयाँ राष्ट्रपति चयन भएसँगै फेरि एकपटक राष्ट्रपतिमा निहित अधिकार के हुन्छन् भन्ने चासो देखिएको छ। त्यस्तै राष्ट्रपतिले पाउने सुविधातर्फ समेत आम मानिसले जिज्ञासा राख्ने गरेका छन्। प्रधान न्यायाधीशबाट शपथ लिएपछि पदभार सम्हाल्ने राष्ट्रपतिले उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुखहरू तथा संघीय मन्त्रीहरूलाई शपथ गराउने संवैधानिक व्यवस्था छ। त्यस्तै संघीय मन्त्री परिषद गठन गर्ने, राष्ट्रिय सभामा 59 मध्ये 3 जना सदस्य मनोनयन गर्ने, संघीय संसदको महासचिव, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको सचिव, सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदको सदस्य, महान्यायाधिवक्ता, प्रदेश प्रमुख, विभिन्न आयोगका पदाधिकारी तथा राजदूत नियुक्ति सरकारको सिफारिस अनुसार गर्ने अधिकार राष्ट्रपतिलाई रहेको छ। नेपालको संविधानले उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रदेश प्रमुख लगायत विभिन्न पदाधिकारीबाट पेश हुने राजीनामा ग्रहण गर्ने अधिकार समेत राष्ट्रपतिलाई दिएको छ। त्यस्तै मन्त्री परिषदका निर्णयहरू संघीय संसदमा पेश गरिने विधेयक, मुलुकको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषयमा प्रधानमन्त्रीबाट जानकारी लिने जिम्मेवारी समेत राष्ट्रपतिमा छ। संघीय संसदबाट पारित विधेयक प्रमाणीकरण र मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्ने
भनेदेखि संवैधानिक निकायका वार्षिक प्रतिवेदन ग्रहण गर्ने अधिकार पनि राष्ट्रपतिमा निहित छ। विगतमा राष्ट्रपतिको भूमिकालाई लिएर विवाद उत्पन्न हुँदा राष्ट्रपतिको अधिकार कति हो भन्ने प्रश्नहरू उब्जिएका थिए। संविधानविदहरूले संविधानका प्रावधान अनुसार राष्ट्रपतिमा थुप्रै अधिकार रहेको बताएका छन्। संविधानविद विपिन अधिकारी भन्छन्, राष्ट्रपतिको नेपालको संविधान अन्तर्गत दर्जनौं यस्ता अधिकारहरू छन् जसमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई सहयोग गर्नु भएन भने प्रधानमन्त्रीले आफूले प्रयोग गर्ने जुन कार्यकारिणी अधिकार छ त्यो प्रयोग गर्नै सक्नुहुन्न, त्यसमा प्रवेश गर्नै सक्नुहुन्न। भनेपछि त्यस्तो राष्ट्रपतिलाई हामीले सेरेमोनियल भनेर इरिटेट गर्नु हुँदैन। अदालत, न्यायिक वा अर्ध न्यायिक निकाय तथा प्रशासनिक निकायले गरेको सजायलाई कानून बमोजिम माफी दिने वा सजाय कम गर्ने अधिकार समेत राष्ट्रपतिमा रहन्छ। संसद अधिवेशन आह्वान र अन्त्य गर्ने अधिकार राष्ट्रपतिलाई दिइएको छ। प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी चुनावको मिति तोक्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छ। सेनाको परमाधिपति भएकाले मन्त्री परिषदको सिफारिसमा सेनापतिको नियुक्ति र सेना परिचालनको घोषणा गर्ने जिम्मेवारी राष्ट्रपतिलाई दिइएको छ। संवैधानिक दायित्व सहितको अधिकारसँगै पछिल्ला दिनहरूमा राष्ट्रपतिले पाउने सुविधाप्रति आम मानिसको चासो प्रकट भएका छन्। राज्यले राष्ट्रपतिलाई आवास, निजी चिकित्सक, स्वास्थ्य उपचार, सवारी तथा इन्धन, संचार, पोसाक, अतिथि सत्कार तथा भइपरि आउने खर्च, चाडपर्व खर्च, दैनिक भत्ता तथा भ्रमण खर्च, बीमा, विज्ञ सम्बन्धी सेवा, निजी सचिवालयको व्यवस्था तथा मासिक पारिश्रमिकको व्यवस्था गरेको छ। आवासका लागि महाराजगंज स्थित शीतल निवासलाई राष्ट्रपति भवन बनाइएको छ। राष्ट्रपति भवनको मर्मत सम्भार तथा आवश्यक फर्निचर सबै सरकारले उपलब्ध गराउँछ। टेलिफोन, कम्प्युटर, इन्टरनेट, फ्याक्स, पत्र पत्रिका जस्ता संचार सुविधाको व्यवस्था छ। एकजना निजी चिकित्सक सहित स्वदेश तथा विदेशमा गरिएको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने गर्दछ। आवश्यक परेमा 3 जना क्रुवा समेत राख्न पाइने प्रावधान छ। त्यस्तै चालक सहित 4 वटा सवारी साधन र त्यसलाई आवश्यक पर्ने इन्धन, मोबिल तथा मर्मत सम्भारको व्यवस्था छ। वार्षिक 25,000 पोसाक भत्ताको व्यवस्था छ। मासिक तलब 1,50,450 को व्यवस्था छ। सोही बराबरको रकम बिल भरपाई खर्च समेत पेश गर्नु नपर्ने गरी मासिक रूपमा अतिथि सत्कार तथा भइपरि खर्चको रूपमा उपलब्ध गराइन्छ। स्वदेशी भ्रमणमा दैनिक 3,300 तथा विदेशी भ्रमणमा $250 भत्ताको व्यवस्था छ। केही युरोपेली मुलुक, अमेरिका, अस्ट्रेलिया लगायतका मुलुक भ्रमण गर्दा थप 33% भत्ताको व्यवस्था छ। 25 लाख रुपियाँको बीमाको व्यवस्था छ। प्रमुख स्वकीय सचिव सहित 15 जनाको सचिवालय राष्ट्रपति कार्यालयमा रहने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले आफ्नो कार्यभार सम्हालिरहँदा आम नागरिकले भने विगतमा जस्तो राष्ट्रपतिको सवारीमा आफूहरूले शास्ति खेप्नु नपरोस् भन्ने अपेक्षा व्यक्त गरेका छन्। त्यसैलाई मध्यनजर गरी कतिपय विश्लेषकले जनताले सवारीका क्रममा सडकमा भोग्नु परेको समस्या समाधानका लागि राष्ट्रपतिले पहल कदमी लिन सक्ने बताएका छन्। विश्लेषक डाक्टर उद्धव प्याकुरेल भन्छन्, म आफैको सुरक्षा छेक भनेको यतिसम्मको हुन सक्छ। त्यही अनुसारले मेरो पर्सनल लाइफको सन्दर्भमा जस्तो म कुनै मन्दिर जान्छु, मेरो प्राइभेट भिजिट छ भने यसरी म जानलाई मलाई बाटो प्रशस्त गरिदिनुहोस्। कहिलेकाहीँ राजकीय कुरामा, कहिलेकाहीँ राष्ट्रको सम्मानको कुरा पनि हुन्छ। त्यसलाई पनि कसरी जनतालाई अप्ठ्यारो नपर्ने गरी यतिसम्म गर्नलाई सकिएला भनेर उहाँले व्यापक रूपमा बहस छेडेर चाहिँ जान सक्ने हैसियत राख्नुहुन्छ। त्यसो गर्दाखेरि नसकिने कुरा छैन। राष्ट्रपतिको सवारीलाई आम नागरिकले हरेक पटक समस्या भोगिरहनु परेपछि सरकारले सवारी व्यवस्थापन गर्ने कार्यविधि संशोधनका लागि काम अघि बढाइसकेको बताइएको छ। गणतान्त्रिक नेपालका तेस्रो राष्ट्रपति बनेका पौडेलले अबको 5 वर्षभित्र संविधानले दिएको अधिकार प्रयोग गर्ने तथा राज्यबाट पाउने सुविधा ग्रहण गर्ने मात्र नभई आम जनताको भावना अनुसार अघि बढ्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। यसैबीच गत प्रतिनिधि सभा निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित पौडेल राष्ट्रपति बनेपछि सो क्षेत्रमा उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गतेभित्र रिक्त रहेका स्थानमा उपनिर्वाचन गर्ने तयारी गरेको सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेजीमा परेपछि चितवन क्षेत्र नम्बर 2मा आगामी वैशाख 10 गते उपनिर्वाचन गर्ने तालिका छ। गठबन्धनबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेका जसपाका रामसाय प्रसाद यादव निर्वाचित भएमा उहाँको निर्वाचन क्षेत्र 12/2मा समेत उपनिर्वाचन गर्नुपर्नेछ। आयोगका सहायक प्रवक्ता अर्यालले रिक्त सबै क्षेत्रमा एकैपटक उपनिर्वाचन गर्ने योजनामा आयोग रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू विरुद्ध सर्वोच्चमा परेको मुद्दाका विषयलाई लिएर आत्तिनु नपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले अदालतको आदेशले आफूलाई सहयोग गर्न खोजेको अर्थमा बुझेको बताउनुभयो। उहाँले भन्नुभयो,
म तपाईहरुलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु। अस्तिको केही विस्तृत शान्ति सम्झौता भन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भनेर देशैभरि ठूलो तरंग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइन, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेछ भन्ने लागेको थियो मलाई। अनि छिटो भन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश बुझे मैले तुरुन्तै क्याबिनेट राखेर ऐन अगाडि बढाएर संसदमा दर्ता गराएँ। त्यसले पनि हामीलाई मद्दतै गर्यो। शान्ति प्रक्रियापछिको बाँकी काम सम्पन्न गर्नका लागि अदालतले दिएको आदेश आफूहरूकै पक्षमा रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले अदालतको आदेशपछि माओवादी घटकहरू एक ठाउँमा उभिने अवस्था बनेको समेत बताउनुभयो। हामी चिन्तित हुनुपर्ने अहिले केही पनि छैन। अब त अदालतको फैसला पनि हाम्रो र शान्ति सम्झौता भन्दा बाहिर गएन, त्यसको पक्षमा नै आयो। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझे मैले, हामीलाई एकै ठाउँमा ल्याउन मद्दतै पुग्यो। त्यसकारण हामी चिन्तित हुन त हुँदैन, तर हामी सतर्क भने हुनै पर्छ। द्वन्द्वकालीन घटनाको विषयमा दिएको अभिव्यक्तिलाई लिएर दाहाल विरुद्ध परेको रिट निवेदनमा अदालतले प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरिसकेको छ। आगामी शुक्रबार हुने उपराष्ट्रपति निर्वाचनका उम्मेद्वारले आफ्नो पक्षमा पार्न चुनावी प्रचार प्रसार शुरू गरेका छन्। संघीय सांसद तथा प्रदेशसभा सदस्य मतदाता रहने चुनावका लागि उम्मेद्वारहरूले आज र भोलि मत माग्न पाउने निर्वाचन आयोगले जनाएको छ। भोलि मध्यरातदेखि मौन अवधि शुरू हुँदैछ। मौन अवधिमा भोट माग्ने, चुनावी प्रचार प्रसार गर्न नपाउने लगायतका गतिविधि गर्न रोक लगाइएको छ। उपराष्ट्रपतिका लागि सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी, जसपाबाट रामसाय प्रसाद यादव, जनमत पार्टीबाट ममता झा तथा एमालेबाट अष्टलक्ष्मी साकी उपराष्ट्रपतिको उम्मेद्वार छन्। यसैबीच जसपाले रामसाय प्रसाद यादवलाई उपराष्ट्रपतिका लागि पार्टीबाट आधिकारिक उम्मेद्वार बनाएपछि प्रमिला कुमारीले यादवलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय बनाउनु भएको छ। नेकपा एमाले संसदीय दलको उपनेतामा सुभाष नेमाङ मनोनित हुनुभएको छ। संसदीय दलको नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेमाङलाई उपनेतामा मनोनित गर्नुभएको हो। 2074 को चुनावपछि पनि नेमाङ नै एमाले संसदीय दलको उपनेता बन्नुभएको थियो। इलाम 2 बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित नेमाङ एमालेका उपाध्यक्ष समेत हुनुहुन्छ। हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियानमा लक्षित वर्ग 80% सहभागी भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भोलिसम्म जारी रहने अभियानमा हात्तीपाइलेको जोखिम देखिएका 15 जिल्लाका 98 लाख जनसंख्यालाई लक्षित गरिएको छ। हालसम्म करिब 80 लाख जनसंख्या औषधि सेवन कार्यक्रममा सहभागी भएको मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ स्वास्थ्य अधिकृत रामकुमार महतोले बताउनुभयो। झापा, मोरङ, सुनसरी, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ र कैलालीमा एकैसाथ अभियान सञ्चालन भइरहेका छन्। 2 वर्ष उमेर पूरा गरेका सबैले औषधि खान सक्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले 2 वर्ष उमेर नपुगेका बालबालिका, गर्भवती र 7 दिनसम्मको सुत्केरीले औषधि खान नहुने जनाएको छ। ललितपुर महानगरपालिकाले विद्यालयका बालबालिकालाई सड़क सतर्कता र सुरक्षाका विषयमा व्यावहारिक ज्ञान दिने उद्देश्यले सड़क सुरक्षा शिक्षा पाठ्यपुस्तक कार्यान्वयनमा ल्याएको छ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका सबै विद्यालयका आधारभूत तहका विद्यार्थीका लागि सो पुस्तक कार्यान्वयनमा ल्याइएको महानगर प्रमुख सिद्धिबाबु महर्जनले बताउनुभयो। ललितपुरमा आज एक कार्यक्रमका बीच महानगरले सो पाठ्यपुस्तक विमोचन गरेको हो। पुस्तक विमोचनका अवसरमा महानगर प्रमुख महर्जनले माध्यमिक तहका विद्यार्थीका लागि समेत सड़क सुरक्षा शिक्षाको अर्को अंक प्रकाशन गरिने बताउनुभयो। शहरी सुरक्षाको महत्वपूर्ण क्षेत्रको रूपमा रहेको सड़क र सवारीसँग सम्बन्धित विषयलाई समेटेर प्रकाशित गरिएको पाठ्यपुस्तकले बालबालिका लाभान्वित बन्ने विश्वास महानगरले गरेको छ। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो। बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दियाको थारू समुदायमा गरिएको स्वास्थ्य परिषदमा 70% मानिस सिकल सेल एनिमिया फेला परेको छ। कतिपय उपचार नगराएका कारण योभन्दा पनि बढी हुन सक्ने अनुमान चिकित्सकको छ। स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीका अनुसार जिल्लाको 8वटा पालिका थारू समुदायमा यो रोग फेला परेको बताउनुभयो। बर्दियामा 51% थारू समुदायको बसोबास छ। सिकल सेल एनिमिया रोगीलाई रगत कम हुने, रक्तकोष मर्ने, जन्डिस देखा पर्ने, शरीरका जोड्ने दुख्ने, सुनिने, दुब्लाउने, हल्का ज्वरो आउने लगायतका लक्षण भएको देखिएको जिल्ला अस्पताल बर्दियाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताउनुभयो।
भारतसँगको खुल्ला सीमामा जंगल क्षेत्रमा सुरक्षाकर्मीको कमजोर उपस्थितिको फाइदा उठाउँदै बर्दियामा लागू औषधको कारोबार बढेको छ। बर्दियासँग जोडिएको भारतीय सीमावर्ती बजार लागू औषध कारोबारी र प्रयोगकर्ताको प्रमुख गन्तव्य बन्दै गएको छ। चालू आर्थिक वर्षको फागुन दोस्रो सातासम्म करिब 60 जना लागू औषध कारोबारी र सेवनकर्तालाई पक्राउ गरेको छ। एक दशक यता भारतीय सीमा कतनिया घाट वन्यजन्तु आरक्षसँग जोडिएको शंकरपुर र आसपास क्षेत्र हात्तीको त्रास फैलिएको छ। त्यहाँ गत वर्ष 15वटा घर हात्तीले भत्काएको थियो। निरन्तर भारतबाट आउने वन्यजन्तुले मानव बस्तीमा प्रवेश जारी रहँदा कुनै पनि बाली सग्लो रूपमा भित्राउन अवस्था नआएपछि खेती छाड्ने अवस्था आएको स्थानीयको गुनासो छ। हात्ती आतंक रोक्न स्थानीय पालिका प्रदेश सरकारसँग स्थानीय बासिन्दाले माग गरेका छन्। पन्टुन ब्रिज विगत 7 वर्षदेखि प्रयोगविहीन भएपछि डिब्बाहरू खिया लागेर पाल परेको छ। कर्णाली नदीको भङ्गालो गेरुवा नदी स्थित कुठिया घाटमा पक्की पुल निर्माण भएपछि युगमा सञ्चालन हुँदै आएको पन्टुन ब्रिज अहिले बेवारिसी अवस्थामा रहेको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा चीनमा निर्मित पन्टुन ब्रिज 2056 सालमा सञ्चालनमा आएको। सो ब्रिज अन्यत्र काम लाग्ने भएकाले यसलाई प्रयोगमा ल्याउन जरुरी छ। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमलपन्थी बिदा हुन्छु, नमस्कार। बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग अनुदान लागत बढ़ी परेको भन्दै सरकारले रासायनिक मलको मूल्यमा वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा मूल्य र विनिमय दरमा भएको वृद्धिले रासायनिक मलको अनुदानको लागत बढ़ी पर्न गएकाले रासायनिक मलको मूल्य वृद्धि गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। किसानलाई 14 रुपियाँ प्रति केजी पर्ने युरिया मलको मूल्य बढेर 25 रुपियाँ पुगेको छ। यस्तै 43 रुपियाँ प्रति केजी पर्ने डीएपी मलको मूल्य अब 50 रुपियाँ प्रति केजी पर्ने भएको छ भने प्रति केजी 31 रुपियाँ पर्ने पोटास को मूल्य 40 रुपियाँ पुगेको मन्त्रालयले जनाएको छ। सरकारले किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान झण्डै 71% घटेर 59.04 मा पुगेको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। आर्थिक अनियमितता गरेको अभियोगमा मोरङको विराटनगर महानगरपालिका 3 शंकरपुर स्थित तुलसी बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक विरुद्ध ठगी मुद्दा दर्ता भएको छ। सर्वसाधारणको 1 अर्ब 48 करोड 55 लाख रुपियाँ भन्दा बढी बचत हिनामिना गरेको अभियोगमा तुलसी बहुउद्देश्य सहकारीका 8 जना सञ्चालक विरुद्ध ठगी मुद्दा दर्ता गरिएको हो। मुख्य कार्यालय विराटनगर रहेको सो सहकारीको झापाको दमक, उदयपुरको गाईघाट र सिराहाको गोल बजारमा शाखा कार्यालय छन्। ती सबै कार्यालयमा गरेर 1 अर्ब 48 करोड 55 लाख भन्दा बढी बचत रहेको पुष्टि भएको छ। अहिले सहकारीका अध्यक्ष केदारनाथ शर्मा फरार छन्। सचिव सबिना न्यौपाने र उपाध्यक्ष अनिता न्यौपाने र प्रबन्ध मन्दिप खवासलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। सो विषयमा जिल्ला प्रहरी कार्यालय मोरङ सहित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र प्रदेश प्रहरी ब्युरोले पनि छुट्टा छुट्टै अनुसन्धान गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सेनाले दक्षिणी सांझ राज्यको एउटा बिहारमा 28 जना भिक्षुको हत्या गरेको विद्रोही समूहले दावी गरेको छ। म्यानमारमा 2 वर्ष अघि सैनिक कुद्वारा सत्ता कब्जा गरेपछि सेना र सशस्त्र प्रतिरोधी समावेश लडाई बढ्दै गएको छ। राजधानी शहर र थाइल्याण्डको सीमा क्षेत्रमा भीषण लडाई हुँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सेना र विद्रोही समूहबीचको लडाईका कारण हजारौं विस्थापित भइसकेका छन्। म्यानमारका सैन्य नेताहरूले यस वर्ष चुनाव गराउने भने पनि आलटाल गर्दै आएका छन्। दशकौंदेखि गृहयुद्धमा फँसेको म्यानमारमा सन् 2021 मा सेनाले कु गरेको थियो। संयुक्त राष्ट्र संघको प्रतिवेदन अनुसार 1.5 लाख मानिस विस्थापित भएका छन्। 40,000 बढी घरहरू भत्किएका छन्। 80 लाख बालबालिका विद्यालय जानबाट वञ्चित छन् भने 15 लाख मानिसहरू खाद्यान्नको अभाव झेलिरहेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले अर्को साता रुस भ्रमण गर्ने योजना बनाउनु भएको छ। मस्को र कियव दुवैले पूर्वी शहर बाखमुटमा भीषण युद्ध जारी राखेका बेला चीनका राष्ट्रपति सीले रुसको भ्रमण गर्न लाग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सार्वजनिक रूपमा सीलाई मस्कोमा आमन्त्रित गरिसक्नु भएको छ। यसलाई युक्रेनमा रुसको युद्धको समर्थनको रूपमा चित्रण गरिएको छ। यसैबीच चीनका राष्ट्रपति सीले चीनको हितको रक्षा गर्न चिनिया सेना सक्षम हुने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले चीनमा थप स्थिरता र सुरक्षाको आवश्यकता समेत जोड दिनुभएको बीबीसीले उल्लेख गरेको छ।
बंगलादेशको रोहिंग्या शरणार्थी शिविरमा लागेको भीषण आगलागी योजनाबद्ध रूपमा गरिएको अनुसन्धानबाट खुलेको छ। विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविर रोहिंग्या क्याम्पमा गत साता लागेको आगलागी गलत उद्देश्य राखेर गरिएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। गत मार्च 5 मा भएको आगलागीबाट सो शिविरका 15,000 परिवार घरबार विहीन भएका थिए भने करिब 2,800 मानिस विस्थापित भएका थिए। शिविरमा आगलागी भएकै समयमा अन्य स्थानमा पनि आगलागी भएकाले यो योजनाबद्ध भएको अनुसन्धानमा संलग्न अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगलागीबाट मानवीय क्षति भने भएको थिएन। मानवीय क्षति नभए पनि एक शिविरमा फैलिएको आगोबाट बस्तीका घर टहरा लगायत भौतिक संरचना नष्ट भएका थिए। आगलागीबाट त्यहाँका विद्यालय, अस्पताल, मेडिकल क्लिनिक लगायतमा क्षति पुगेको थियो। अब खेल प्रसंग। आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनीलाई 9 विकेटले पराजित गरेको छ। जितसँगै नेपालले शीर्ष 3 मा रहँदै सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायमी राखेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पपुवा न्युगिनीले दिएको 96 रनको झिनो लक्ष्य नेपालले 7.4 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले अर्धशतकीय इनिङ्स खेले। उनले 21 बलमा 8 चौकार 3 छक्का प्रहार गर्दै सर्वाधिक 53 रन जोडे। यस्तै कुशल भुर्तेले 33 तथा कुशल मल्लले 12 रन जोडे। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको पपुवा न्युगिनीले 32 ओभरमा अल आउट हुँदै मात्र 95 रन बनाएको थियो। नेपालका लागि सन्दीप लामिछानेले 5, बायाँ हाते बलर ललित राजवंशी र कुशल मल्लले समान 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। नेपालले 35 खेलबाट 31 अङ्क जोडेको छ। शीर्ष 3 मा रहँदै सोझै विश्वकप छनौट खेल्ने नेपालले अब नेपालले अन्तिम खेलमा आगामी बिहिबार युएईलाई पराजित गर्नुपर्नेछ। समान खेल खेलेको पपुवा न्युगिनी 11 अङ्कसहित तालिकाको पुछारमा छ। यसैबीच सन्दीप लामिछानेले ओडिआई करियरमा तेस्रो पटक एकै म्याचमा 5 विकेट लिएका छन्। सन्दीपले यसअघि 2020 मा अमेरिका र 2021 मा पपुवा न्युगिनी विरुद्ध 6 विकेट लिएका थिए। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आजको खेलमा एफसी खुमलटारसँग हिमालयन शेर्पा 2-1 गोल अन्तरले पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा खुमलटारका लागि खेलको 21औं मिनेटमा मनिष थापाले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। 1-0 गोल अन्तरमा पहिलो हाफ सकिए पनि दोस्रो हाफमा पुनः खुमलटारका लागि 65औं मिनेटमा स्टेफन विनोङले गोल गर्दै अग्रता दोब्बर बनाए। 2-0 पछि परेको हिमालयनका लागि विश्वास श्रेष्ठले 79औं मिनेटमा गोल गर्दै खेललाई लयमा फर्काउने कोसिस गरे पनि पर्याप्त बन्न सकेन। यसैबीच दशरथ रङ्गशालामा भइरहेको अर्को खेलमा अहिले 7बाट युथ क्लब र 3 स्टार क्लब 20 प्रतिस्पर्धा भइरहेको छ। अहिलेसम्म कुनै पनि टोलीले गोल गर्न सकेको छैन। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको 5 वर्षीय कार्यकाल सुरु। नयाँ राष्ट्रपतिको शपथपछि निवर्तमान राष्ट्रपति भण्डारीको विदाई। मुलुकले नयाँ राष्ट्रपति पाएसँगै राष्ट्रपतिको संवैधानिक अधिकार तथा सुविधालाई लिएर सार्वजनिक वृत्तमा चासो प्रकट। जनअपेक्षा अनुसार राष्ट्रपति पौडेलले भूमिका निर्वाह गर्ने अपेक्षा। अनुदान लागत बढी परेको भन्दै सरकारद्वारा रासायनिक मलको मूल्यमा वृद्धि। सरकारी अनुदान 12% घट्यो। म्यानमारमा सेनाले कम्तीमा 28 जना भिक्षुको हत्या गरेको विद्रोही समूहको दाबी। राजधानी शहर र थाइल्याण्डको सीमा क्षेत्रमा लडाईँ चर्किँदै। र आईसीसी विश्वकप लीग 2 अन्तर्गतको सिरिजमा नेपालद्वारा पपुवा न्युगिनी 9 विकेटले पराजित। शीर्ष 3 मा रहँदै सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायमै। जाँदा जाँदै एउटा घरेलु प्रसंग। पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित विभिन्न क्षेत्रमा अपराह्नदेखि वर्षा भइरहेको छ। पश्चिमी वायुको प्रभावका कारण बागमती, गण्डकी र कोशी प्रदेशका पहाडी जिल्लामा अहिले हल्का वर्षा भइरहेको छ। यो क्रम भोलि पनि जारी रहने मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। प्री मनसुनको प्रभाव बढ्दै जाँदा मेघगर्जन सहित वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बेलुकीको समयमा केही दिन लगातार वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। महाशाखाका अनुसार मध्य प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।